यो टाइपको प्लेटफर्म अलरेडी कुनै छ कि हजुर छ, मिटअप छन्, फेसबुकै भनौँ, सोसियल मिडियाहरूमा पनि आइरहेको हुन्छ। तर युजरलाई रिटेन्सन कसरी गर्ने भन्ने कुरा नै त हो। अब गेमिफिकेसन लेयर एड गरौँ, युजरहरूले पोइन्ट पाउँछन्, तर त्यो पोइन्टमा मात्र सीमित भयो नि त। हामीले चाहिँ सकेसम्म टेन्जिबल प्रोडक्टसँगै पाओस् र युजरले एउटा टेन्जिबल बेनिफिट्स नै देखोस्। भनेपछि मेजर डिफरेन्स भनेको मिटअप.कममा र यो प्लेटफर्ममा चाहिँ त्यही पोइन्ट्सको कुरा गर्नुभयो होइन। नत्र त खासमा फेसबुकमा पनि एउटा ग्रुप बनाएर पनि मान्छेहरूले गरेर हुन्छ नि त। एउटा हाइक नेपाली संस्कृतिहरू छ फेसबुकमा, उनीहरूको एभ्री मन्थ विक त्यो आफै प्लान भएर त्यहीँबाट सबै सोसियल मिडियाको एक्टिभिटी गर्नेदेखि लिएर सबै काम गर्छ होइन। र यसमा डिफ्रेन्सिएट गर्ने कुरा भनेको गेमिफिकेसनवाला पोइन्ट भयो, विच इज अ गुड आइडिया, राम्रो आइडिया मलाई त त्यस्तो लाग्छ होइन, मोटिभेट गरेर राख्नुको लागि। तर फेरि त्यो मात्रै पोइन्ट भएर चाहिँ यो प्लेटफर्मबाट मात्रै मान्छे आउँछ भन्ने चाहिँ अलिकति गाह्रो छ। सो यसलाई चाहिँ आज सोसियल मिडिया अरू कुनै प्लेटफर्मसँग चाहिँ इन्टिग्रेट गरेर गर्न सक्यो भने राम्रो हुन्छ है। यो मात्रै क्रिएट गरेर हामीले यसमा मान्छेले आएर साइन अप गर्छ, लाइक माइन्डेड पिपलहरू आउँछन्, क्याम्पेन बनाउँछन् भनेर कसले बनाउने हो क्याम्पेन, त्यो पनि क्याम्पेन चाहिँ हाम्रो लोकल लेभल जुन क्याम्पेन चाहिँ यत्तिकै असाइन गर्न नदिने कसैलाई पनि एउटा सुरुमा त भेरिफिकेसन लेयर हुन्छ। भेरिफिकेसन लेयर जस्तै अब अनि लोकल वार्डहरू अथवा रेजिस्टर्ड क्लबहरूले उहाँहरूले क्याम्पेन असाइन गर्छन्। जसले पनि रिक्वेस्ट गर्नु पाएको भयो भने अझै राम्रो हुन्छ त्यो होइन। हुन चाहिँ रिक्वेस्ट गर्न पाउनु पर्यो, एडमिनले भेरिफाई गर्ने कुरा छुट्टिएको पायो, तर भेरिफिकेसन चाहिँ जेन्युन हुनु पर्यो त्यसै। त्यही हो, यसमा चाहिँ सोसियल मिडिया प्लेटफर्मसँग कुनैसँग एउटा लिङ्केज चाहिँ चाहिन्छ होइन। त्यो नभइकन त्यो मास युज गर्नै सक्दैन, सिधै 5 दिन मात्रै फलो गर्ने भन्ने त हुँदैन। मिटअप पनि सबैले फेसबुकबाट गएर खोल्ने हो कि, त्यो फेसबुकमा सेयर गर्छ जसले, अनि त्यहाँ गएर उनीहरू जोइन गर्ने हो, सिधै आउँदैन कि त्यसमा। सो त्यो चाहिँ अलिकति विचार गर्नु पऱ्यो। त्यसपछि त्यही हो, मलाई चाहिँ त्यो पोइन्टवाला कुरा चाहिँ मन पऱ्यो है। त्यो चाहिँ एकदम राम्रो खासमा त्यसको रियल केही आउटपुट पनि उनीहरूले त्यो टोकन युज गरेर केही अब मोबिलिटी प्रोसेसहरू बसेर पाउने त्यस्तो खाले कतिले गर्दा हाम्रो इस्यु पोइन्ट होइन त्यो कुराहरू राम्रो दिन्छ। ओभरअल युआई ठिक छ, युआईहरू अलिक बेटर हुनुपर्छ है, डेमो अलिक बेटर हुनुपर्छ। त्यो बाहेक कन्सेप्ट चाहिँ राम्रै आइटम। हजुर, थ्याङ्क यू सर। ठिकै छ, नयाँ आइडिया हो, राम्रो छ यो। यसमा रेभेन्यू जेनेरेसनहरूलाई के सोच्नु होला? हजुर, रेभेन्यू जेनेरेट चाहिँ हाम्रो पार्टनर बिजनेसेसहरूबाट हाम्रो सेल्स भइदिएकोमा कमिसन भएको अरे। तर कुनै पनि स्पोन्सर क्याम्पेनहरू छ भने हामीले त्यसलाई कन्ट्रोल गर्न टेक ओभर गर्न मिल्यो। अर्को कुरो डाटा सेक्युरिटीहरूलाई के सोच्नु होला? डाटा सेक्युरिटीहरूलाई अब युजरको डाटामा चाहिँ त्यही पर्सनल नि त्यति केवाइसीमा त्यति पर्सनल डिटेल पनि परेन। तर हाम्रो युजरले कुन पार्टिसिपेन्टहरूले कुनमा इङ्गेज गर्छन्, क्याम्पेनहरू इङ्गेज गर्छन् भन्ने चाहिँ छ डेटामा चाहिँ। हामीले अब डेटा सेक्युरिटी कम्प्लायन्सहरूलाई नै चाहिँ त्यति अहिले फोकस गर्न नि भ्याइएन, त्यही भएर यस कम्प्लायन्सहरूमा पछि स्ट्यान्डर्ड फलो गर्न मिल्छ। हजुर, थ्याङ्क यू। थ्याङ्क यू सर, थ्याङ्क यू एभ्रिवन।